नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। आज हामी नेकपा भित्र पछिल्लो समय पार्टीको विवाद समाधानका लागि जे जस्ता निर्णय भएका छन् त्यस अनुसार नेताहरू चलेका छैनन् भनेर पुनः चर्चा भइराखेको छ। खास गरी पार्टी भित्र असन्तुष्टिको विषय बन्दै आएको छ। सरकारले नियुक्त गरेका विभिन्न व्यक्तिहरूको विषय, साथै नियुक्तिको विषय र मन्त्रालय नै फुटाउने, भागबण्डा मिलाउने, मन्त्री परिषद पुनर्गठन गर्ने, यसको संवैधानिक व्यवस्था के छ भनेर नेकपा बाहिर पनि राजनीतिक वृत्तमा यो विषयमा छलफल भइराखेको छ। अर्को विषय कोभिड-19 सरकारको काम कारबाहीको विषयलाई लिएर चर्चा भइराखेको छ। हामी यिनै समसामयिक विषयमा आज कुराकानी गर्नेछौँ। यसका लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ वरिष्ठ अधिवक्ता समेत रहनुभएका नेकपाका नेता खिमलाल देवकोटा। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अब सबभन्दा पहिला कोभिडमै जोड्न खोजे, अहिले पार्टीको राजनीतिमा एकैछिनमा जोड्नेछु। कोभिडमा काम हुन्, अब यहाँ चाहिँ वरिष्ठ अधिवक्ता हुनुभएको कारणले कानुनी कुराबाट जोड्न खोजे। कोरोनाको विरुद्धको जुन अभियान छ यसलाई हाम्रो पुरानो कानुनका कारणले पनि सक्रिय बनाउन सकिएन भन्ने गुनासो छ। कानुनकै कारणले काम हुन सकेका छैन अपेक्षाकृत रूपमा भन्ने कुरा मान्नुहुन्छ यहाँले? तपाईँले ठिकै भन्नुभयो। मेरो आफ्नै अनुसन्धानले के देखाएको हो भने यो कोभिडको बारेमा संसारभरि कसरी कानुनी रूपमा ट्याकल गरे र यो कोभिडलाई ट्याकल गर्नका निम्ति संसद कसरी चलायो भन्ने दुईटा विषयमा मैले अनुसन्धान गरेको थिएँ। त्यो अनुसन्धानले के देखायो भने संसारका 100 बढी मुलुकहरूले यो कोरोनाको कहर आइसकेपछि नयाँ कानुन बनाए। तुरुन्तै एक हप्ताभित्रमा नयाँ कानुन बनाएर त्यो नयाँ कानुनले सबै विषयलाई समेटेर चाहिँ ट्याकल गरे। तर हामीले के गर्यौँ भन्दाखेरि त्यो धेरै पुरानो, मभन्दा जेठो कानुन भन्छु मैले, 1964 को कानुन जति बेला चाहिँ मलेरियालाई अन्त गर्नका निम्ति ल्याएको, जम्मा 5वटा दफा भएको कानुन ल्यायो। त्यसले कानुनी संरचनाका कारणले यो कोभिडलाई ट्याकल गर्न सकिएन। किनभने अडचनहरू के छन् त? कानुन कहाँनिर बाधक बन्या छ? यो कानुनले कोरोनालाई चिन्दैन, यसले संक्रामक रोगलाई मात्रै चिन्छ। यसले यो मलेरियाका लागि बनेको कानुन हो भन्ने हिसाबले बुझ्ने हो भने हो, त्यो मात्रै, खालि सरुवा रोगलाई मात्रै यसले चिन्छ। यो महामारी, महाव्याधि, यो पेन्डेमिक भने नि, विपत्ति हो, पेन्डेमिक, यो पेन्डेमिकलाई चिन्ने कानुन होइन यो। त्यसो भएको हुनाले यो पेन्डेमिकले त लकडाउन भयो, तपाईँ 3-4 महिना घरमा बस्नुभयो, गाडीहरू बन्द भए, व्यापार व्यवसाय बन्द भए, मुद्दा गर्नुपर्ने मान्छेले मुद्दा गर्न पाएनन्। यी सारा चिजलाई त कानुनले नै सम्बोधन गर्नु पर्थ्यो, त्यो गरेन। त्यसकारण एउटा कानुन, विश्वका 100 बढी मुलुकहरूले यो कोरोनासँग ट्याकल गर्नका निम्ति नयाँ कानुन बनाए, त्यो अनुसार चले। एक दोस्रो चाहिँ विश्वका संसदहरू चाहिँ यो कोरोना भनेर उनीहरू चाहिँ चुप लागेर बसेनन्। कोरोनाको अवधिमा पनि उनीहरूले भर्चुअल संसद चलाएर निर्णय गर्नुपर्ने कामहरू भटाभट गरे। तेस्रो चाहिँ सरकारका कामको अनुगमन गर्ने जिम्मा संसदलाई र संसदमा पनि प्रतिपक्षलाई दिए। यति 3टा काम चाहिँ संसारका मुलुकहरूले गरे र उनले कोरोनालाई ट्याकल गरे ठिक ढङ्गले। हामीले त्यसो गर्न सकिनौँ। त्यसो हुँदाखेरि सरकारले 1000 प्रयत्न गर्दै पनि कानुनै पुरानो छ, संरचना पुरानो छ, बनाएका संरचनाहरू त्यो कानुनले चिन्दैन। अनि त्यो कानुनले नचिन्ने आदेशहरू गरेका छ, ती आदेशहरू प्रभावकारी छैनन्। त्यसकारण यो मामलामा चाहिँ सरकारका गतिविधिहरू पुरानो कानुन प्रयोग गरेका कारणले चुके भन्ने मलाई लाग्दछ। त्यसकारण अझै पनि अहिले त ल यसपटक अब यहाँ सत्तारूढ पार्टीको नेता हो, त्यसमा पनि अझ अध्यक्ष प्रचण्डको नजिकैको व्यक्ति भनेर पनि बाहिर यहाँलाई भन्छन्। अध्यक्षज्यूलाई त सुझाव दिनुभयो होला नि, प्रधानमन्त्रीज्यूलाई पनि सुझाव दिन नसक्ने हैसियतमा तपाईँ नेकपाभित्र हुनुहुन्न। अब तपाईँहरूले नै यस्तो भन्नुभयो भने समाधान कसले खोज्छ? होइन, यो त मैले के भनिराखेको छु भने यसो भन्दा मैले सरकारको आलोचना गरे होइन कि यो यस्तो महामारी यो पटक मात्रै होइन, पछि पनि आउँछ। पछि पनि आउने महामारीलाई ट्याकल गर्नका निम्ति हामीसँग कानुन छैन
यो मात्रै भन्दिनँ म, WHO ले पटक पटक नेपाल सरकारलाई भन्यो तपाईँको कानुन पुरानो छ, आउटडेटेड छ, त्यसलाई अपडेट गर भन्यो। मेरै सरकारले के जवाफ दिइराखेको हो, योभन्दा अगाडिको सरकार भन्छु म, के जवाफ दिइराखेको हो भने हाम्रो चाहिँ प्राथमिकतामा छ त्यो कानुन अपडेट गर्नका निम्ति। केपी ओली नेतृत्वको अघिल्लो सरकारले पनि हो 2006 देखि नै लगातार यो भनेको भनाइ छ। योभन्दा अगाडिका सरकार तर त्यो त्यति बेला परिस्थिति फरक थियो। अहिले त यहाँहरू 2/3 नजिक हुनुहुन्छ। कुनै पनि कानुन ल्याउनका लागि नेकपालाई अझ यो महामारीमा कसरी जुध्ने भनेर कानुन ल्यायो भने कुनै पार्टीले नाइ भन्दैन। एकदमै तपाईँले ठिक भन्नुभयो। त्यो 2/3 पनि चाहिँदैन। यस्तो कानुन बनाउनका निम्ति त अल्पमतको सरकारले पनि सक्ने हो। अध्यादेश पनि छ, अध्यादेश पनि आइछन् हैन, आइराखेका छन्। अब त्यसो भएको हुनाले यो कानुनी मामलामा हामी चुक्यौँ। त्यसो भएको हुनाले राइटली हामीले ट्याकल गर्न सकिनौँ भनेर स्वीकार्नु नै यसको चाहिँ यथार्थ हुन्छ भन्ने मलाई लाग्दछ। स्वीकारेर समस्या समाधान हुँदैन नि। एकदमै हो, समस्या समाधान हुँदैन। मैले अहिले पनि कानुन बनाउन जरुरी छ भन्छु। अहिले भइरहेका कानुनहरूलाई वैधानिकता भएका कामहरूलाई वैधानिकता दिनका निम्ति पनि नयाँ कानुन चाहिन्छ भन्छु। फेरि पछि भविष्यमा आउने यस्तै महाव्याधिहरूलाई ट्याकल गर्नका निम्ति पनि नयाँ कानुन चाहिन्छ। सर्वोच्च अदालतले पनि अहिले त भनिसक्यो नयाँ कानुन बनाऊ, यो कानुनले पुग्दैन भनेर भनिसक्यो। अब त्यसो भएको हुनाले यो मामलामा हामी कहीँ न कहीँ चुक्यौँ भन्ने मलाई लाग्दछ। अर्को संविधानको विषयमा म यहाँलाई जानकारी लिन खोजेँ यहाँ मार्फत। नेकपाभित्र अस्ति मात्रै विवाद समाधान भयो भनेर हाँसी खुसी भएका फेरि गुनासाहरू सुरु भइसकेका छन्। संविधानले के भन्छ? पार्टीले सरकार चलाउने हो कि सरकारले पार्टी चलाउने हो कि, नेकपा भन्या सरकार हो कि सरकार भन्या नेकपा हो कि, यतिको लडाइँमा छ। संविधानले के भन्या छ? सरकार के भन्या छ? पार्टी के भन्या छ? कसरी चलाउने? अब संविधानले त सरकार सञ्चालन गर्ने कुरा गर्छ। त्यो सरकार सञ्चालन गर्ने कुरा सँगसँगै राजनीतिक दलको पनि त्यहाँ बन्दोबस्त गर्छ। राजनीतिक दलको टिकट लिएर चुनाव लडेका विजयी चाहिँ उम्मेदवारहरू, विजयी भएका मानिसहरू सांसद हुन्छन्। ती सांसदहरूले फेरि प्रधानमन्त्री चुन्दछ अथवा प्रधानमन्त्री चुन्छ भन्दा पनि ती सांसदहरूको बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ। र सँगसँगै चाहिँ संविधान र कानुनले, राजनीतिक दल सम्बन्धी ऐनले के भन्छ भने दलको निर्देशनमा चाहिँ प्रत्येक निर्वाचित पदाधिकारीहरू रहन्छन्। यदि दलले त्यो निर्वाचित पदाधिकारीहरूलाई दलबाट कारबाही गरेर निष्कासन गरिदियो भने उसको निर्वाचित पद पनि जान्छ। निर्वाचितले दल त्याग गरे भने पनि त्यो निर्वाचित पद पनि जान्छ। भनेपछि अहिलेको नयाँ बन्दोबस्तले के देखायो भने दलीय पद्धतिमा दल प्रधान हो, दलको निर्देशन र नीतिगत निर्देशनमा सरकार चल्नुपर्छ भन्ने कुरा चाहिँ अहिलेको हाम्रो संविधान अन्तर्गत बनेको राजनीतिक दल सम्बन्धी ऐनले प्रष्ट भन्दछ। जहाँसम्म तपाईँले अहिले चाहिँ पहिला हाँसी खुसी समाधान भयो, विवाद मिल्यो भनेको, अहिले किन यस्तो भयो भन्दाखेरि यसको पछाडि म दुईटा कारण देख्दछु। एउटा, पार्टी एकीकरण पछि नै यो संस्थागत रूपमा चल्नै सकेका छैन। कसरी चलिरहेछ त गम्भीर कुरा हो। संस्थागत रूपमा नचल्नु भने सत्तारूढ पार्टी कसरी चलिरहेछ? एकदमै हो। म त्यो पार्टीको केन्द्रीय सदस्य, अहिलेसम्म म पार्टीको केन्द्रीय समितिको 2टा बैठकमा बसिरहेको छु। विधानले के भन्छ भने प्रत्येक 6 महिनामा केन्द्रीय समितिको बैठक बस्नुपर्छ। यो कोभिडमा कसरी बस्नुहुन्छ त तपाईँहरू? पुसदेखि माघसम्म त बस्नुभयो हैन? अनि हो, माघमा बस्यौँ। अनि कोभिड भनेर के राज्यका कामहरू बन्द हुन्छन्? हुँदैन। त्यो त राज्यले बुझ्नुपर्ने हो। नेकपाको तपाईँको पार्टीको नेतृत्वको सरकारले बुझ्नुपर्ने हो। त्यसकारण मेरो पनि गुनासो के हो भने पार्टीलाई, पार्टीका अध्यक्षहरूलाई मेरो पनि गुनासो के हो भने भर्चुअल मिटिङ भए पनि गर्नु पर्थ्यो। यसमा मैले प्रश्न के गर्न खोजेँ भने अझ तपाईँ माओवादी पृष्ठभूमिकै व्यक्ति, एकीकरण अघिको कुरा गर्ने हो भने त्यसमा पनि अहिलेका नेकपाका पार्टी सञ्चालन गर्न जिम्मा पाएका अध्यक्षको मान्छे तपाईँ। अनि उहाँलाई भन्नुहुन्न, प्रचण्डलाई भन्नुहुन्न? एकदमै मैले प्रधानमन्त्रीले भन्दा पनि केन्द्रीय कमिटीको बैठक बोलाउने कुरा त उहाँले पाउनु भएको छ नि। मैले एकदम ठिक हो। मैले दुईटै अध्यक्षहरूलाई र सिङ्गो पार्टीको लिडरसिपलाई नै म तपाईँ मार्फत पनि म भन्न चाहन्छु, यो तरिकाले पार्टीको रूपमा रहेन।
पार्टी लगभग यो विघटनको प्रक्रियामा गयो। यस्तो तरिकाले अगाडि बढ्दैन। पार्टी बैठक बोलाउनु पर्यो। त्यो बैठक बोलाउने कुरा कोभिडको बेला कसरी बैठक बोलाउने भन्ने तपाईँको प्रश्नमा भर्चुअल बैठक गरौँ नि त। संसारका 100 भन्दा बढी पार्लियामेन्टहरू भर्चुअल चल्न हुन्छ। भर्चुअल चले। हाम्रै पनि पार्लियामेन्ट चाहिँ चल्यो र त्यसले बजेट पास गरेर सारा चिज बनाइराखेका छ। राज्यका कुनै पनि काम कारबाहीहरू रोकिएका छैनन्। अनि पार्टीको काम कारबाही चाहिँ कोभिड भनेर चाहिँ रोक्नुपर्ने कुनै कारण देख्दिनँ। यसरी रोकिराख्ने हो भने पार्टी विघटनको प्रक्रियामा जान्छ। विघटनमा अझै पनि सचिवालयको बैठकको कुरा हो। अनि जनताले तपाईँहरूलाई त काम गर्नु होला भनेर मत दिएको। तपाईँहरू विघटनको सङ्घारमा पुग्ने फेरि फर्किने, फेरि सङ्घारमा जाने फेरि फर्किने, यो रमिते जनताले किन हेर्ने? हो, मैले जनतालाई यथार्थ ढाँट्न हुँदैन भनेर मैले भनेको। पार्टी यो ठाउँमा छ है भनेर मैले भन्नुपर्छ इमानदारीपूर्वक। कुन ठाउँमा? अझै पनि फुटको सङ्घारमा जान सक्छ भन्ने कुरा हो। फुटको सङ्घारमा होइन, फुट्ने कुरा भएन। पार्टी आफै चाहिँ विघटनको प्रक्रियामा पार्टी आफै चाहिँ निकम्मा भएर बसेपछि त 2 वर्षसम्म तपाईँको हिजो कम्युनिस्ट पार्टी 2 वर्षसम्म 3 महिनासम्म बैठकमा गएन, पार्टी लेबी बुझाएन, कमिटीमा आबद्ध भएन, सर्कुलर पढ्न पाएन भनेपछि त उसको पार्टी सदस्य त जान्थ्यो। हामी त्यस्तो पार्टीको पृष्ठभूमिबाट आएका मान्छे हौँ भनेपछि अहिले 2.5 वर्षसम्म तपाईँ न मिटिङ छ, न लेबी छ, न कमिटी छ। यहाँले लेबीको पनि चिन्ता गरिहाल्नु भयो। अहिले त तपाईँ केन्द्रीय सदस्य भए बापत अब पार्टीबाट सेवा सुविधा लिने व्यवस्था भयो होइन? बा छैन। त्यो चर्चा चल्या छ। पैसा लिने भन्ने छ नि सिधा भाषामा। हो, चर्चा चल्या छ। त्यसका बारेमा अब चर्चा मात्रै चल्या। अहिलेसम्म पैसा लिनु भएको छैन, दिने भन्ने निर्णय सचिवालयमा भयो भन्ने कुरा छ। होइन, चर्चा मात्रै। जनताको असन्तुष्टि कति छ भने जनताको चुलो बलेन, चामल पाएन, दाल पाएन, इभन यो कोरोनामा पिसिआर टेस्ट गर्न पनि भएन, सिटामोल खान पनि भएन, साइनिक्स किन्न पनि भएन। अनि नेकपाका चाहिँ केन्द्र सदस्यहरूलाई पैसा दिने, त्यो पैसा डाइभर्ट गर्न सकिँदैन? होइन, तपाईँले एकदम ठिक कुरा भन्नुभयो। यो पैसा दिने भन्ने कुरा चर्चा मात्रै चल्या हो, निर्णय भएको छैन। निर्णय हुन त केन्द्रीय समितिमा आउला, म पर्खिराखेको छु। मेरो चाहिँ यहाँको पार्टीको माथिल्लो तहमा चल्या चर्चा हो नि। एकदमै हो, कुनै चान्चुने कुरा होइन नि। एकदमै हो। त्यसकारण मेरो भनाइ के हो भने राजनीति त सेवा हो। राजनीति आर्जन गर्ने थलो होइन। तलब खाने ठाउँ पनि राजनीति होइन। तलब खाने हो भनेदेखि त लोकसेवा लडेर जागिर खान जानु पर्यो नि त। त्यसो हो नि त जानुपर्ने। त्यसकारण हामीले त सेवा दिने हो, राज्य जनतालाई, देशलाई सेवाका निम्ति राजनीति हो भन्ने पनि फेरि परिभाषा चाहिँ पुनः परिभाषित गर्नुपर्ने अवस्थामा हामी छौँ। भनेपछि यति कुरा गरिसकेपछि पनि हाम्रो पार्टीको सोच्ने तरिकामा निकै चाहिँ समस्या छ भन्ने कुरा चाहिँ यसले पनि अभिव्यक्त गर्छ। विवाद सतही रूपमा मात्रै मिलेको जस्तो देखिया हो। मैले विवाद पनि भन्दिनँ। विवाद भन्दा पनि पार्टी संस्थागत नहुने, पार्टीको विधान अनुकूल नचल्ने, पार्टीको आदर्श, मूल्य, मान्यता, दर्शनको रिफ्लेक्ट व्यवहारमा नहुने, त्यस्तो भयो भने विवादनको कुनै अर्थ हुँदैन। पार्टी फुट र जुटको पनि केही अर्थ हुँदैन। त्यसकारण मलाई चिन्ता कहाँ हो भने पार्टी मूल्य, मान्यता, आदर्श, सिद्धान्तबाट च्युत हुँदैछ, खबरदार भनेर म खबरदारी गर्न र अरू जनतालाई, समर्थक शुभचिन्तकलाई खबरदारी गर्नका निम्ति आग्रह गर्दछु। यो ठाउँमा छ अहिले हाम्रो पार्टी। अहिले त एक हिसाबले विवाद त मिल्यो भनेर सन्तोष भएर बसेका जनता नेकपाका शुभेच्छकलाई फेरि लडाइँ छ भन्यो भने हो। यसले कता सङ्केत गर्ने भयो भने पटक पटक मिल्यो फेरि मिलेन, पटक पटक पार्टीमा भएका निर्णयहरू कार्यान्वयन भइरहेका छैनन् भन्दा बुझ्दा हुन्छ। एकदमै हो। संस्थागत हिसाबले पार्टी नचल्नको परिणाम निर्णय हुन्छन्, कार्यान्वयन हुँदैन। हिजो 10 वर्ष जनयुद्ध चलाउन सक्ने, घर घरबाट मान्छेलाई जागरुक गरेर बन्दुक बोकाउन उत्साह भर्न सक्ने, आज पार्टीले यो गर है भने निर्णय कार्यान्वयन गराउन नसक्ने, तपाईँको नेतृत्व त्यति कमजोर हो त? एकदमै होइन। त्यसो भएर त प्रयत्न गरिराखेका छ। पार्टीको नीति र आदर्श अनुसार सरकारलाई सञ्चालन गर्नका निम्ति कोसिस गरिराखेका छ र त्यो ठाउँमा सरकार सहमत भएर पनि आइराखेका छ। खाली कुरा के भने निर्णय यहाँनिर यहाँको आशय अनुसार पार्टीले जबरजस्त रूपमा सरकारलाई कसरी चल्ने भन्ने मेहनत गरिरहेको छ भन्ने हो। सरकारको आफ्नै विवेक छैन। प्रधानमन्त्रीले सो विवेक प्रयोग गर्न पाउने अधिकार संविधानले दिएको छ। होइन, पार्टीका नेता कार्यकर्ताले पार्टीतिर ध्यान दिने कि होइन सरकारलाई कसरी निमोठ्ने, कसरी यता तान्ने उता तान्ने भनेर सोच्ने? होइन, प्रधानमन्त्रीजी आफै पार्टीको अध्यक्ष पनि हो।
कम्युनिस्ट सिद्धान्त आदर्श मूल्य मान्यताको एउटा प्रतीक पनि हो। 17 वर्ष 18 वर्ष जेल पनि बस्नुभएको हो। उहाँले जेल बसेको, उहाँले निर्माण गरेको पार्टी र अहिलेका सरकारका गतिविधिका बिचमा मेल खाँदैन भने मात्रै हो। मेरो चिन्ता प्रचण्ड कमरेडको मात्रै होइन, केपी कमरेडको पनि दुईटै अध्यक्ष हुनुहुन्छ। दुईटै अध्यक्षको आदर्श मूल्य मान्यता कम्युनिस्ट आदर्श मूल्य मान्यता हो, कम्युनिस्ट पार्टीको अध्यक्ष हो। तर कम्युनिस्ट पार्टीको सरकार जस्तो यो अहिलेका सरकारका गतिविधिले देखाइराखेका छैन। यो चिन्ताको विषय हो। त्यसकारण संस्थागत हिसाबले पार्टी चल्ने, मूल्य मान्यता आदर्श अनुकूल प्रधानमन्त्रीलाई मात्रै हेरेर यो भन्नुभएको हो भने अलग कुरा हो। तर सरकार भने त मन्त्रीहरूको पनि हो नि। एकदमै त्यो मन्त्रीहरू पनि, मन्त्रीहरू के गर्छन्? अधिकांश मन्त्रीहरू सचिवालय सदस्य, स्थायी समिति सदस्य र केन्द्रीय समिति सदस्यहरू हुनुहुन्छ। त्यसकारण यी सबै मन्त्रीहरूले केन्द्रीय एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको सदस्य मन्त्रीको जिम्मामा गएको छ। अनि त्यो सरकारको र त्यो मन्त्रीको गतिविधि कम्युनिस्ट पार्टीको मूल्य मान्यता आदर्शसँग म्याच हुनुपर्छ कि पर्दैन? त्यहाँ हो चिन्ता मलाई। त्यसकारण चाहिँ अहिले सबैले चिन्ता के व्यक्त गर्नुपर्छ भने यो कम्युनिस्ट पार्टी जस्तो किन भएन, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार जस्तो किन भएन, कम्युनिस्ट आदर्श मूल्य मान्यताहरू किन स्खलित भए, त्यो चिन्ता गर्ने र अब त्यो स्खलित हुन नदिनका निम्ति कोसिस गर्ने यो बेला हो भन्छ। अब यहाँ अझ फेरि वरिष्ठ अधिवक्ता हो, फेरि जोडे मन्त्रालय फुटाएर पनि अब मन्त्रीको जिम्मेवारी दिइने भनेर भनेको छ। संविधानले त 25 जना भन्दा बढीको मन्त्री परिषद बनाउन मिल्दैन भनेर भनेको छ हैन? अब यो काट्ने हो कि छाट्ने हो कि के गर्ने हो, के हो यो मन्त्रालय फुटाउने? यसका बारेमा पनि मलाई बडा चिन्ता के लाग्छ भने हामीले संविधान निर्माण गर्दै गर्दा सङ्घीय सरकार कस्तो हुन्छ भन्दाखेरि त्यो समन्वयकारी मात्रै हुन्छ। त्यसको धेरै पावर हुँदैन। पावर जति सबै प्रदेश र स्थानीय तहमा गइसक्या हुन्छ। स्थानीय तहमा गइसक्या हुन्छ। त्यसकारण माथिको संरचना भनेको अत्यन्त समन्वयकारी, अत्यन्त सानो, अत्यन्त कमजोर हुन्छ है। त्यसकारण चाहिँ सरकारले नै गठन गरेको एउटा सरकारी खर्च पुनरावलोकन आयोगले र प्रशासनिक पुनर्संरचना आयोगले 16 भन्दा बढी मन्त्रालय नराख्ने केन्द्रमा भन्यो। कर्मचारीहरूको पनि त्यस्तै सङ्ख्या तोकिदियो। यो त यही सरकार आइसकेपछि गरेको कुरा थियो। त्यो मात्रै पालना गरिदिएको भए पनि ठिक हुन्थ्यो भन्ने हो मेरो विचारमा। सरकार अब त्यतातिर चिन्तित छ भन्ने म ठान्छु। तर यसो गर्दै गर्दा तपाईँले भन्नुभयो मन्त्रालय फुटाइँदैछ। यो मन्त्रालय फुटाउने कुरा नेता व्यवस्थापन गर्नका निम्ति हो भने यो पनि फेरि हाम्रो कम्युनिस्ट मूल्य मान्यता आदर्श सिद्धान्तको कुरा छोडिदिनुहोस्, हाम्रो संविधानले बोकेको मूल्य मान्यता र आदर्श र सिद्धान्त पनि विपरीत हुन्छ भन्ने ठान्छु म चाहिँ। यति मात्रै होइन, हारेका नेता राष्ट्रिय सभामा लिने, त्यसपछि प्रधानमन्त्रीसम्म बनाउनु पर्छ, त्यसका लागि संविधान संशोधन गर्नु परे पनि हामी तयार छौँ भन्ने कुरा। देशमा यस्तो महामारी छ, यहाँहरूका त नेता कसलाई माननीय बनाउने, कसलाई मन्त्री बनाउने, अनि मेरोलाई मन्त्री बनाएन म हुनुपर्छ भन्ने कुरामा अलिकति पनि नेतृत्वलाई किन जवाफदेहिता नैतिकताले घोच्दैन त? हो, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यति जति हामीले कोभिडदेखि सरकारको मन्त्रालय फुटाउनेदेखि कसैलाई नेताहरूलाई सांसद बनाउने सम्मका यी सबै कुरा केबाट निर्देशित छन् भने जब पार्टी आदर्श मूल्य मान्यता र सिद्धान्त दर्शनबाट च्युत हुँदै जान्छ अनि त्यसपछि म व्यक्तिगत आकाङ्क्षा, व्यक्तिगत लाभहानि, व्यक्तिगत पद प्रतिष्ठा त्यतातिर केन्द्रित हुन्छ भन्ने कुरा त प्रष्ट छ। यो नेकपाभित्र भइराखेको छ भन्ने हो। त्यसकारण यत्रो ठुलो नेतृत्व सचिवालयका सदस्यहरूले मै त्यो पदमा जानुपर्छ, मै राष्ट्रिय सभामा जानुपर्छ, मै मन्त्री हुनुपर्छ भन्ने हो। उहाँहरूले त सारा उहाँहरू सबै हो नि, यो सरकार पनि राम्रो भन्नलाई पूर्व माओवादीबाट आउनुभएका नारायण काजी श्रेष्ठ पनि गइहाल्नु भयो, नेकपाले औरा उठाउनलाई वामदेव गौतम पनि आइहाल्नु भयो, लगायत अरू। तर 2 जना चर्चित पात्रहरू आउनु भएको छ। अब मन्त्री बन्ने विषयमा भित्रभित्र बाटो पन्छाइराख्नु भएको छ, बाहिर मौन बसिराख्नु भएको छ। कसलाई भन्ने त? तपाईँले एकदम ठिक हुनु। मैले तिनै नेतृत्वलाई भनिरहेको छु। यो सरकार जम्मै तपाईँहरूको हो नि। प्रधानमन्त्री तपाईँको, मन्त्री तपाईँको, पार्टीका नेता तपाईँहरूको। तपाईँहरू त नेता भन्दाको नेताको नेता हो। अनि तपाईँ नै गएर चाहिँ मन्त्रालय चलाउनु पर्ने यो के चाहिँ भूत सवार भएको भन्ने मेरो प्रश्न छ उहाँहरूप्रति। त्यसकारण मन्त्रीको भूत सवार नारायण काजी र वामदेव गौतमलाई छ भन्ने कुरा हो। अब नारायण काजी वामदेवलाई व्यक्तिगत रूपमा म भन्दिनँ, अरू सबै नेता सचिवालय मरिहत्या गरेको कसैले देखेको छैन। ठिक छ, मरिहत्या गरेको नै भए पनि यो नेतृत्वको त्यो स्तरको नेतृत्वले
पद प्रतिष्ठा मेरा लागि भन्ने कुरा भन्ने नै बेठिक हो। एकचोटि माओले एउटा प्रसङ्गमा आफ्नो गुरुलाई चिठी लेख्दा भनेका थिए, लामो छ, छोटोमा के भन्छु भने पद प्रतिष्ठाको प्रश्न आयो भने पद मलाई होइन तपाईँलाई भन्नुपर्छ। काम सजिलो र अप्ठ्यारो आयो भने अप्ठ्यारो काम मैले, सजिलो काम तपाईँले भन्नुपर्छ। त्यसो भएपछि मात्रै कम्युनिस्ट भइन्छ नि भनेर चिठी लेख्नु भएको थियो। अब म त्यो माओको चिठीको यो प्रसङ्ग अहिले उठाउँदाखेरि उल्टो हुन्छ, बेकुब ठहरिन्छ, हाँसोको पात्र हुन्छ। त्यस कारण यो बेठिक भइराखेको छ भन्ने मलाई लाग्छ। नेकपा भित्र पद प्रतिको मोह दिनानुदिन बढ्दो छ भनेर बुझ्दा हुन्छ। अब त्यसका निम्ति त मैले भनिराख्नु परेन। मैले होइन नेकपा एकदम शुद्ध छ भने पत्याउँदैनन्, त्यो सत्य पनि होइन। अनि नपत्याउने कुरा र असत्य कुरा मैले किन बोलुँ? प्रतिस्पर्धा लडाई त होइन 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 भनेर बाहिर फ्रुङ फ्रुङ भएर भन्नुहुन्छ त यहाँहरूले। हो, त्यसकारण मुख्य कुरा के हो भने जब सिद्धान्त आदर्श दर्शनबाट च्युत हुँदै गएपछि अनि बाँकी रहने कुरा के हो भन्दा पद हो, प्रतिष्ठा हो, पैसा हो, त्यसमा चाहिँ केन्द्रित हुने हो नि त। पैसाकै कुरा जोडिहाल्नु भयो। विवादित कम्पनीलाई ठेक्का दिने, बङ्गलादेशबाट मल ल्याउने भन्ने किसानले मल पाएको छैन, जुन कम्पनीलाई रुचाएको छैन त्यसैलाई दिने, कहिले यति, कहिले ओम्नी, कहिले घरबेटी, कहिले पुन, जुन जुन कुराले जनतालाई आक्रोशित बनाउँछ, जनतालाई राजनीतिप्रति वितृष्णा जगाउँछ, ती कुरा किन भइरहेछन् त? हो, तिनै कुरा मैले फेरि जोड्ने कुरा के भने यी सबै विकृतिहरूको एक समाधान छैन। समाधान कहाँ छ भने पार्टी संस्थागत हिसाबले चल्ने, पार्टी मूल्य, मान्यता, आदर्श, सिद्धान्त र दर्शनबाट गाइडेड भएर चल्ने, त्यही मात्रै समाधान छ। यदि त्यसो भए सिद्धान्त अनुसार नेकपालाई चल्न कसले रोक्यो? हो, त्यो चलाउने अब नेतृत्व पङ्क्तिलाई नै मेरो प्रश्न पनि हो, मेरो चुनौती पनि हो। उहाँहरू जब तपाईँहरू सिद्धान्त आदर्श छोड्नुहुन्छ अनि पद प्रतिष्ठातिर चाहिँ तपाईँहरू आसक्त हुनुहुन्छ। अहिले पद प्रतिष्ठाको आसक्ति जो देखिएको छ, तपाईँहरूले सिद्धान्त मूल्य मान्यतामा फर्काउन सक्नुभयो भने यो सबैको एकमुष्ट समाधान छ भन्ने म ठान्छु। त्यसकारण फेरि पनि हामीले प्रयत्न गर्ने कुरा के हो भने पार्टीलाई मूल्यमा ल्याउने, आदर्शमा, सिद्धान्तमा, दर्शन अनुकूल बनाउने कुरामै हाम्रो प्रयत्न रहनुपर्छ, त्यसैमा समाधान छ। अर्को कुरा यहाँले सुरुमै म केन्द्रीय सदस्य हुँ, एकपटक ताली बजाउन बैठक त होइन त्यो, होइन औपचारिक जमघट भने पनि भयो, हस्ताक्षर गरेर बधाई दिइयो, खाइयो, होइन। अर्को चाहिँ यो पुस र माघमा बस्यो, होइन, त्यो बैठक पुसमा सुरु भएर माघमा भएर अलि सघन छलफल भयो, ग्रुप विभाजन भयो, राम्रो भयो त्यो बैठक। तर त्यसको मर्म अनुसार चलेन नि। तपाईँले एकदम ठिक भन्नु। त्यसले चाहिँ के भन्यो, एउटा पार्टीको निर्देशनमा सरकार चल्ने भन्यो। दोस्रो चाहिँ अहिलेको निर्वाचन प्रणाली चाहिँ भ्रष्टाचारको कारण हो, त्यसकारण निर्वाचन प्रणाली फेरिन्छ, राज्यको पनि निर्वाचन प्रणाली फेरिन्छ, पार्टी महाधिवेशन गर्ने निर्वाचन प्रणाली पनि फेरिन्छ। त्यसका निम्ति विज्ञहरूसँग छलफल गरेर यो तुरुन्त फेरिन्छ भनिएको यही आगामी महाधिवेशनका निम्ति पनि हो। अरू धेरै कुरा त म भन्दिनँ, यी दुईटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा त्यो केन्द्रीय समितिले गरेको हो। म अझै पनि आशा के गर्छु भने राज्यको निर्वाचन कानुन पनि बदलिनेछ, पार्टीको निर्वाचन महाधिवेशनको प्रक्रिया पनि बदलिनेछ। यो बदलिएपछि मुलुक पनि पार्टी पनि कम्युनिस्ट मूल्य, मान्यता, आदर्श र सिद्धान्तमा फेरि फर्किनेछ भन्ने मलाई चाहिँ एकदमै विश्वास छ। तर यो हुन्छ कहिले त? यो विश्वास कहिले? अब एउटा सजिलो के छ भने अहिले हाम्रो सन्दर्भमा सकारात्मक कुरा गर्नुभयो भने हाम्रो दुईजना अध्यक्ष हुनुहुन्छ, दुईजना अध्यक्षको चित्तमा यो लाग्यो भने तुरुन्तै हुन्छ। अहिले सजिलो पनि छ, तर दुईजना अध्यक्ष त सकुशल अवस्थामा मिलिजुलीको वातावरणमा बालुवाटारमा छलफल भइरह, अझ यसपालि त पेरिस डाँडामा पनि छलफल भयो। यसले त नेकपा मिलेको हो, पार्टी एकीकरणको अपनत्व देखियो, होइन? धुम्बराईमा सीमित रहेको, बालुवाटारमा सीमित रहेको बैठक त पेरिस डाँडामा पनि बस्यो। फेरि तपाईँहरूको यो जोडबल छ नि, हजुर, जनताले सामान्य हिसाबले बुझ्दा त केही औचित्य देखिँदैन। तपाईँले एकदम ठिक भन्नुभयो। हो, मलाई पनि अब मान्छेले तपाईँले प्रश्न गरे जस्तो, तपाईँले आशंका गरे जस्तो जनताले पनि आशंका गर्न थाल्यो भने त्यो चाहिँ खतरनाक हुन्छ है। अहिलेसम्म मेरो विश्वास के हो भने पार्टी अध्यक्ष, दुईटा पार्टी एकीकरण गर्ने हिम्मत राख्ने दुईटा अध्यक्ष, एउटा पार्टीको कार्यकारी अध्यक्ष हुन्छ, एउटा प्रधानमन्त्री हुन्छ। सरकारलाई पनि बदल्नु छ, पार्टीलाई पनि बदल्नु छ, आदर्श मूल्य मान्यता पुनर्स्थापित गर्नु छ। दुईजना सहमत हुनुभयो, हिम्मत गर्नुभयो भने उहाँले सक्नुहुन्छ। त्यहाँ मलाई अझै पनि हिम्मत गर्नुहोस्,
तपाईँहरूले सक्नुहुन्छ, तपाईँहरूलाई साथ छ भन्ने म फेरि पनि म विश्वास दिलाउन चाहन्छु। यदि सक्नु भएन भने तपाईँहरूप्रति जुन आशंका तपाईँले नै उठाउनु भयो, त्यो आशंका तपाईँको मात्रै होइन आम जनताको आशंकामा बदलियो भने त्यो धेरै भारी मूल्यको पर्नेछ भन्ने। यो मूल्य त नेकपाकै नेताहरूले चुकाउला। जनताले त अर्को पार्टीलाई मत दिन्छन् नि, अर्को पार्टीको सरकार आउला। नेकपा नै पर्मानेन्ट पार्टी हो, नेकपाको नेतृत्वको सरकार नै आजीवनका लागि सरकार हो भनेर त कसैले भनेको छैन। तपाईँले ठिक भन्नुभयो, तर यदि 2/3 नजिकको नेकपा मूल्य मान्यताबाट च्युत भयो भने पार्टीले त दण्डित हुन्छ, जनता पनि दण्डित हुन्छन्। कि अहिले त यस्तो स्थिति छ, मैले नेकपा नै जनता भन्न खोजे त होइन, तर त्यो ड्राइभिङ सिटमा जनताले त भोट दिइसके, जनता फेरि दण्डित किन हुने? एकदमै तपाईँले फेरि भोट दिएर तपाईँहरूलाई सरकारमा बस्नुहोस्, हामीले ट्याक्स तिर्छौँ, कोही खाडीमा पसिना बगाइरहेछन्, कोही यहाँ कृषि गरिराखेका छन्, खेतमा छन्, नङ्ग्रा खियाइराखेका छन्, हामी यो लकडाउनमा ज्यान जोखिममा राखेर काम गरिरहेछौँ, म राज्यलाई ट्याक्स तिरिरहेको छु र मेहनत त म गरिरहेको छु नि। एकदम ठिक। अनि यो पैसामा तपाईँहरू सुविधा लिनुहोस्, झगडा गर्नुहोस् भनेर त भने त होइन नि नेताज्यू। एकदमै होइन, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। जनताले जे अपेक्षाले नेकपालाई 2/3 नजिक पुर्याएका हुन्, त्यो अपेक्षा पुरा नहुने हो भने त जनता त पीडित हुने भयो नि। फेरि जनताले अर्को विकल्प खोज्नुपर्ने स्थिति भनेको पनि जनताका निम्ति पनि महँगो पर्ने भयो। त्यसकारण मेरो भनाइ के हो भने अहिले नेकपाले सही निर्णय लिँदा मुलुक पनि, नेकपा पनि, नेकपाका नेतृत्व पङ्क्ति पनि हो। तर नेकपाका नेताहरूको बुद्धि आउनु पर्यो भन्ने कुरा हो। होइन, अब बुद्धि नै त म भन्दिनँ त्यसो, तर नेकपाका नेताहरूको दुईटा विकल्प छ। मूल्य मान्यता आदर्शमा केन्द्रित हुने कि पद प्रतिष्ठा र पैसामा चाहिँ लिप्त हुने, यो दुईटा विकल्प मध्ये जनताले खोजेको विकल्प भनेको मूल्य मान्यतामा चाहिँ जाऊ है तिमीहरू भनेको। अहिले पनि खबरदारी थियो, मेरो पनि खबरदारी त्यही हो। मलाई चाहिँ चिन्ता लागेको कुरा के हो भने मूल्य मान्यता आदर्शहरू चाहिँ छायामा पर्ने, पद प्रतिष्ठा र पैसामा चाहिँ अलिक बढी लिप्त हुने, त्यतातिर चाहिँ सङ्केत गइराखेको छ। यो राम्रो होइन भन्ने मलाई पनि लाग्यो। म पनि खबरदारी गर्छु, जनतालाई पनि यो ढङ्गले खबरदारी गर्छु। एउटा सामान्य प्रश्न के गर्न चाह्यो भने जनता माटोमा पनि बस्न सकेको छ, खाल्टो भएको सडकमा हिँड्न सकेको छ, अनि धुलो माटो सहन सकेको छ, भोकमरी पनि सामना गरिरहेछ, ऊ जिउँदैछ। हिजो जङ्गलमा बस्नुभयो यहाँहरू, कोही जेलमा बस्नुभयो, 2 छाक राम्रोसँग खाना पनि खान सक्नु भएन, हिजो हिँड्नु भयो, आज यति विलासिताको जीवन पाउनु भएको छ, तैपनि तपाईँहरूलाई पैसै पुगेन। अब म त यसो भन्दा पनि जनताले अपार विश्वास पनि गरे। जनताले विश्वास मात्रै गरेनन्, शासन सबै ठाउँमा विश्वास छैन, कयन ठाउँमा जनताको बाध्यता थियो विश्वास गरिदिनु पर्ने। ठिक छ, बाध्यताकै सही जनताले सत्ता सम्हाल्नका निम्ति जिम्मा पनि दिए, जिम्मा मात्रै दिएनन्, विश्वास पनि गरे। यो धेरै ठुलो कुरा हो। यो विश्वासलाई बरकरार कायम राख्न सक्ने नसक्ने कुरा चाहिँ नेतृत्वको हातमा छ। फेरि पनि तपाईँले भने जस्तै तपाईँकै शब्दमा म भन्छु, यदि यो जनताको विश्वासलाई बरकरार कायम राख्न सकेनन् भने नेताहरूले यो स्थायी होइन, यो सधैँभरिका निम्ति होइन। अहिले त भन्नुभयो नि यहाँले पनि, एकदमै तपाईँले डिफेन्स गरिराख्नु भएको होइन, तपाईँले भनेको शब्दलाई मैले सापट लिएर भने, त्यसकारण हो यो गम्भीरताका साथ गम्भीरतालाई मनन गरेर नेताहरूले आफ्नो आदर्शलाई बरकरार कायम राख्न, जनताको विश्वासलाई कायम राख्न, जनताको अपेक्षालाई पुरा गर्नका निम्ति केन्द्रित हुने गरी पार्टी संस्थागत ढङ्गले चलाउनु पर्यो, पार्टीको निर्णय कार्यान्वयन हुनु पर्यो। अहिले त कस्तो कुरा यो भनिदिनुहोस् कि यहाँले कति बुझ्नु भएको छ? 2 जना अध्यक्षहरू अहिले जसरी भेटिराख्नु भएको छ, गत मङ्गलबारपछि अस्ति शुक्रबारदेखि छलफल पुनः सुचारू भएको छ, यो भेटघाट अन्तरआत्माबाट भएको हो कि यहाँको कुरा मान्ने हो भने त अझै पनि चरम असन्तुष्टि छ भित्रभित्र भन्ने कुरा पटक पटक यहाँको आशय छ। त्यो म 2 जना नेताहरूको मात्रै चाहिँ टकरावको रूपमा मैले फेरि पनि यसलाई लिन्न, 2 जनाको असन्तुष्टिको कुरा मात्रै पनि म लिन्न। मुलुक र पार्टीलाई संस्थागत ढङ्गले चलाउने कि नचलाउने भन्ने हो। यदि संस्थागत त्यसो हो भने सचिवालय बैठकमा
जनतालाई राहत कसरी दिने भन्ने कुरा एकदमै छलफल हुनु पर्यो कि परेन? एकदमै तपाईँले जनतालाई राहत कसरी दिनुपर्ने, जनता यो कोभिडसँग कसरी लड्ने, मुलुकलाई आर्थिक अब ठुलो सर्वोच्च अदालतले निशुल्क रूपमा PCR टेस्ट गराऊ भनेको कुरा कार्यान्वयन गर भनेर स्थायी कमिटीमा छलफल हुने, स्थायी त त्यस अघि नै बस्यो, अहिलेको जारी सचिवालयमा त छलफल हुनु पर्ने होइन, छलफलै हुनु पर्दैन। अदालतले आदेश दिइसकेपछि त त्यसलाई तपाईँ त अधिवक्ता हो, वरिष्ठ अधिवक्ता हो, त्यसको महत्त्व थाहा छ तपाईँलाई। त्यसलाई कार्यान्वयन गर्ने प्लान बनाउनु पर्यो सरकारले त, पार्टीले पनि त्यसको प्लान अनि बनाउनु जनतालाई पर्यो। मल चाहिएको छ, मलकै कम्पनी बनाउन त धेरै ठुलो कुरा त होइन नि, राज्यका निम्ति धेरै ठुलो कुरा होइन। त्यही त राज्यकै लागि सधैँ मल चाहिँ मलको हाहाकार हुने, सधैँ मलका बारेमा कचकच हुने, जुन कम्पनीलाई नदेऊ भने त्यही कम्पनीलाई दिने विषयमा त्यसका विरुद्ध पार्टीभित्र छलफल हुनुपर्छ। हो, एकदमै हो, तपाईँले एकदम ठिक ठाउँमा ल्याउनु भयो। हुनुपर्ने छलफल हुनुपर्ने एजेन्डा यता, यो सबै कुरा किन नभएको भने पार्टी संस्थागत नभएको कारणले, मूल्य मान्यता स्थापित नभएको कारणले। फेरि मेरो पनि यी सबै बिग्रिएको के हो भने खुद्रा मसिना समाधान छैन भन्ने मेरो भनाइ हो। केही मन्त्रीहरू यस्ता छन् हजुर जो कसैका पकेटका व्यक्ति हुन् भनेर भन्छन् है, यो मेरो प्रश्न होइन, यो चाहिँ जनताको गुनासो हो। ठिक छ, त्यस्ता व्यक्ति नराखेर पनि कसैको राजनीतिक छवि उच्च हुन्छ होइन भने त त्यो कदम लिँदा पनि हुन्थ्यो नि। होइन, सरकार संस्थागत ढङ्गले चल्न थाल्यो भने त्यो मन्त्रीको कुर्सीमा जो गएर बस्दा पनि त्यसले केही फरक पर्दैन। कमसे कम मन्त्री भन्नका लागि फन्डामेन्टल कुराहरू सम्बन्धित मन्त्रालयको चलाउनु पर्यो नि, जान्नु पर्यो नि। तपाईँ त्यो त एकदम ठिक भन्नुभयो, तर हामी कहाँ अहिलेसम्मका मन्त्रीहरूको बायोडाटा हेर्नुभयो भने सम्बन्धित मन्त्रालयको बेसिक कुरा जानकारी लिएका मन्त्रीहरू औँलामा गर्न सकिने मात्रै छन्। देश यसरी चल्दैछ एकदमै, यो चाहिँ विडम्बना हो। तपाईँ छोडिदिनुहोस् न, इभन त्यही पाकिस्तान, हामी पाकिस्तानको पोलिटिक्सलाई हामी त्यति धेरै राम्रो मान्दैनौँ, तर त्यहाँको हेर्नुहोस् त, त्यहाँको स्वास्थ्य मन्त्री को छ? राम्रो सर्जन डक्टर छ। इन्डियाको हेर्नुहोस् त, त्यहाँको स्वास्थ्य मन्त्री को छ? राम्रो सिनियर डक्टर छ। संसारका यस्ता ठाउँहरू छन्। ओ कानुन मन्त्री कस्तो हुन्छ? राम्रो कानुनको ज्ञाता हुन्छ, त्यो मामलाको सबै जानकारी होस्। स्वास्थ्य मन्त्री कस्तो हुन्छ? त्यो मामलाको सबै विज्ञ होस्। कृषि मन्त्री कस्तो हुन्छ? त्यस्तै विज्ञ होस्, तब न अनि मुलुक राम्रोसँग गर्न सक्छ। यहाँ त मन्त्री बन्ने, झन्डा हल्लाउने, सुविधा पाउने, जे मन्त्रालय भए पनि पुग्यो, मन्त्री भए पुग्यो। अनि त्यस्तो मन्त्रीलाई 30औं वर्ष चाहिँ एक्सपर्ट भएको कृषिको, स्वास्थ्यको त्यो विज्ञले टेर्छ? टेर्दैन। अनि ब्युरोक्रेसी एकातिर, थाई सरकार बनेको, कर्मचारीले मन्त्रीलाई हेप्छन् भनेर गुनासो आउने कारण पनि यही हो। त्यो बारेमा नेतृत्व गर्न सक्ने क्षमता राख्छ कि राख्दैन भन्ने कुरा ब्युरोक्रेसीले 2 दिन हेरेपछि एक्सपर्ट भइसकेको छ नि, काम गरेर एक्ज्याक्टली पास गरेर आएको व्यक्ति हो। त्यसकारण उसले जान्दछ, यसले कति जान्दछ मन्त्रीले भन्ने कुरा मुख सुँगेपछि थाहा पाउँछ। जान्दैन भन्ने थाहा पाइसकेपछि अनि उसले सिकाउन थाल्छ। अनि मन्त्री झन्डा हल्लाउँछ, शासन चाहिँ सचिवले चलाउँछ, अनि त्यसपछि मन्त्रीले अब्जस भोग्नुपर्छ, अनि अहिलेकै हालत हुन्छ। फाइदा कर्मचारीलाई भइरहेको छ, जनतालाई घाटा हुन्छ, मुलुकलाई घाटा हुन्छ, पार्टीलाई बदनाम हुन्छ। बदनाम गर्ने तरिकै यही हो। अब अहिले तपाईँ भन्नु मन्त्रीमण्डल पुनर्गठनको विषयमा पनि फेरि पनि चेत चाहिँ त्यतातिर गइराखेका छैन। मन्त्री बन्नका निम्ति मान्छेहरू मरिहत्ते गरिराखेका छन्। मन्त्री बन्ने मेरो योग्यता, मेरो एक्सपर्टिज यो हो भन्ने कुरा त कसैले पनि पुष्टि गर्न पर्दैन। या म फलानु मन्त्रालय सम्हाल्न सक्छु भन्ने दाबी कसैले गर्न सक्दैन। मेरो योग्यता यो हो भनेर भन्ने पुष्टि गर्न सक्दैन। मलाई मन्त्री भए हुन्छ, म जसरी जोडिहाले, थप जोड्न खोजे। मन्त्री परिषद पुनर्गठन कति पटक गर्ने, यसको औचित्य के हो? नेकपा भित्र झगडा हुन्छ, कसैलाई मन्त्री बन्न रहर लाग्छ, कसैले सरकारले या सरकार प्रमुख वा पार्टी प्रमुखको भूमिका या जसले पठाएका हुन् उनीहरूको अनुसार इसारामा चलेन भने निस्किनु पर्ने हुन्छ। यतिका लागि मन्त्री परिषद पुनर्गठन हुने हो? तपाईँले एकदम ठिक कुरा गर्नुभयो। अब एउटा त सरकारले पर्फर्मेन्स पुरा गर्यो कि गरेन भन्ने आधारमा मन्त्रीमण्डलको पुनर्गठन गरिन्छ। अब टिम चेन्ज गर्ने कुरा भन्छ होइन, पार्टीले टिम चेन्ज यहाँले पुरै बोल्नु होला, तर यहाँनिर चाहिँ मैले यहाँलाई रोकेर यसमै अर्को प्रति प्रश्न के गर्न खोजेँ भने मूल्याङ्कनकै आधारको कुरा गर्ने हो भने पहिलो पटक मन्त्री परिषद पुनर्गठन हुँदा हाम्रो प्रधानमन्त्रीको कार्यालयमा भएको कार्य मूल्याङ्कनलाई हेर्ने हो भने अग्रस्थानमा भएका मन्त्रीहरू बिदा भए, जो पुच्छरतिर झुन्डिएका थिए, जसको कुनै मार्क्स नै छैन होइन,
उनीहरू सेफ छन् र उनीहरू अझै पनि स्ट्याम्प लगाए जस्तो कसैले छाप लगाएर यो सरकारको कार्यकालभरिका मन्त्री हुन् भने जस्तो बसिरहेका छन्। अब यसको बारेमा मेरो यसो अघिल्लो पटककै सक्षम र असक्षम जति गए सक्षमहरू रहे भने जुन परिभाषा गरियो त्यो नै बेठिक थियो। अहिले पनि सबैको हकमा सक्षम रहे असक्षम गए भन्नु पनि बेठिक हो। एकदमै हो, त्यसो पनि हो। सक्षम र असक्षमताको कुनै मापदण्ड थिएन। यदि सरकार असफल, मन्त्री असफल हुने प्रधानमन्त्री सफल हुन्छ। त्यसकारण प्रधानमन्त्री त हामी चेन्ज गर्न सक्दैनौँ, चेन्ज गर्ने लाइनमा गइराखेका छैनौँ। त्यो पार्टीले यस अर्थमा मन्त्रीहरू इसारामा नाच्नुपर्ने बाध्यतामा छन् भन्ने हो। एक्ज्याक्टली। तपाईँ कुनै मन्त्रालयको कुनै निर्णय महत्त्वपूर्ण निर्णय हुँदै गर्दा मन्त्रीलाई थाहा हुँदैन, त्यो पनि विडम्बना देखिराखेको छ। त्यसकारण मन्त्री कति चाहिँ अटोनोमस छ, कति स्वतन्त्र छ। गिरिराज मणिको कुरा गर्नुभयो होला। थुप्रै मन्त्री, उहाँको मात्रै पनि गुनासो गर्दै हुनुहुन्छ। थुप्रै मन्त्री हुनुहुन्छ। मन्त्रालयको जस लिनुपर्छ, तर मन्त्रालय स्वतन्त्र रूपमा उहाँले चलाउन पाइरहनु भएको छैन। अरू कुरा किन, पर्यटन मन्त्रीको कुरा छोड्नु, पर्यटन मन्त्री भोलिदेखि चाहिँ प्लेन मान्छे रेस्क्यु गरेर लिएर आउँछ भने प्लेन सित्तै खाली फर्केर आयो। किन फर्केर आयो भन्दा पर्यटन मन्त्रीलाई थाहा छैन। यस्तो पनि भइरहेको छ। नैतिकता भन्ने कुरा हुँदैन। एकदमै राजीनामा दिन सकिन्छ नि, तत्काल राजीनामा दिएर कमसेकम जनताको प्रिय नेता भएर त बस्न सकिन्छ नि, त्यही टाँसिनु पर्ने के छ? त्यसो गर्नलाई त मैले अघि भने नि, मूल्य मान्यताको राजनीति कि पद प्रतिष्ठा र पैसाको राजनीति, यी दुईटामा कुन चाहिँ रोज्ने भन्दा मूल्य मान्यताको राजनीति गर्ने हो भने राजीनामा दिएर यो मूल्य मान्यता स्थापित गर्छु भनेर लाग्नुपर्ने थियो। तर त्यतातिर होइन, निर्णय थाहा नभए पनि अरू सुविधाहरू आइराखोस् भनेर कुर्सीमै बस्नु पर्यो। मन्त्री भएर झन्डा हल्लाउन पाइएकै छ, मन्त्री भएर त्यो पो गर्न पाइएन, अरू थुप्रै काम गर्न पाइएकै छ। यो पनि पाइएन भने दुनियाँले गन्दैनन् भन्ने चाहिँ त्रास छ, डर छ। अनि त्यसले कता लैजान्छ? पद प्रतिष्ठा पैसातिर लैजान्छ। पद प्रतिष्ठा र पैसातिर जब राजनीति चाहिँ जान्छ नि, राजनीतिलाई चाहिँ त्यहाँ बार्गेनिङ गरिन्छ नि, अनि त्यसपछि पुरै मूल्य मान्यता च्युत हुन्छ। अहिले टोटलमा चाहिँ अहिलेको समस्या भनेको यही हो। त्यसकारण फेरि पनि मेरो आग्रह, गम्भीर समस्या हो नि राष्ट्रको लागि। यो मुलुक कुनै अहिले कोरोनाको PCR टेस्ट गरे जस्तो, ल्याब जस्तो त होइन कि हरेक व्यक्ति आओस् यसलाई टेस्ट गरोस् जाओस्। व्यक्ति असफल होला, इतिहासमा उसको आलोचना होला, भोलि नराम्रो कुरा लेखिएला, त्यो व्यक्तिका लागि घाटा हो। तर अझै पनि यो मुलुकलाई 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि धकेल्न त मिल्दैन नेकपाको झगडाले। एकदमै ठिक भन्नुभयो। एउटा पार्टीको अथवा सरकारको कार्यकालको दुर्दशाका कारणले अथवा उसले बेठिक गरेका कारणले मुलुक त 20 वर्षपछि पर्छ नि, त्यसको मूल्य पनि चुकाउनु पर्छ। त्यसो भएको हुनाले सरकारमा भएका, पदमा भएका मान्छेहरूले कुनै पनि मूल्यमा छुट पाउँदैनन्। त्यसकारण उनले के विचार गर्नुपर्छ भने मेरा कारणले, मेरा पर्फर्मेन्सका कारणले मुलुक कति पछाडि धकेलिँदैछ भन्ने कुरामा सधैँ एक्का राख्नुपर्छ। यो सरकारको कामबारे भन्नुभयो, तर पार्टीभित्र त थुप्रै राजनीतिक नेताहरू हुनुहुन्छ, अर्का अध्यक्ष हुनुहुन्छ। यदि नेताको उद्देश्य ठिक हो, असल हो, सरकारको माध्यमबाट जनताकै पक्षमा काम गर्न खोजेको हो भने कुनै एकजना नेता नेकपाभित्र जनताको प्रिय बनेको हुनु पर्थ्यो। तर जनता त मौन छन्, कसैको बारेमा पनि फलानु नै नेता प्रधानमन्त्री बनिदिनु पर्यो भन्ने आवाज त कहीँ कतै सुनिँदैन। सुनिन्छ होइन। अब त्यसो त हाम्रो संरचनाले, हाम्रो संवैधानिक बन्दोबस्तले जनतालाई प्रधानमन्त्री छान्ने चाहिँ बन्दोबस्त रहेन। बहुमत प्राप्त संसदीय दलको नेता मैले जोडे कुलमान घिसिङ त कुनै प्रधानमन्त्री होइनन् नि, प्राधिकरणमा ल्याउनुस् भनेर कति बोलिरहेको छ जनता। उहाँको पपुलारिटी, अनि एउटा नेता यस्तो देखाउनुस् तपाईको पार्टीभित्र, यी प्रधानमन्त्री असफल भए, यी व्यक्ति चाहिँ सफल हुन सक्छन्, यिनलाई नै ल्याउनु पर्यो भनेर जनताले आवाज उठाएको प्रिय नेता त अझै पनि नेकपामा त कोही देखिँदैन। तपाईँले ठिकै भन्नुभयो। कुलमानजीको पर्फर्मेन्सका कारणले यति धेरै पपुलारिटी उहाँले ल्याउनु भएको रहेछ। यो चाहिँ मोडेल हुन्छ। यो मोडेल सरकारले, पार्टीको राजनीति गर्नेहरूले, हरेक इन्स्टिट्युसनमा बस्नेहरूले सिक्नुपर्छ। यो यतातिर सङ्केत गरेकै हो। तर प्रश्न तपाईँले भन्नुभयो, कुलमानजीको प्रशंसा गर्नुभयो, तर कतिपय मान्छेले जनताको त्यसरी नै कुनै नेता चाहिएको छ, प्रधानमन्त्री बनिदिनु पर्यो भनेर कहीँ सुन्नु भएको छ? एकदमै ठिक भन्नुभयो। उहाँको जनताले प्रशंसा गरेका छन्, त्यो कुरा तपाईँले अभिव्यक्त गर्नुभयो। तर त्यो प्रशंसा उसलाई किन मलाई पो गर्नु पर्थ्यो भन्ने चाहिँ ईर्ष्या जागेर आएको छ। मेरो प्रश्न त्यो होइन। मेरो प्रश्न
त्यस्तो डिमान्डेड ठिक हो। पर्सन हो, नेकपाभित्र त देखिँदैन भनेको जनताले कहीँ कतै आवाज उठाएको छैन। तपाईँको मैले बुझेँ कम्तीमा यत्रो चाहिँ 2/3 नजिकको पार्टीको सरकार भइरहेको बेला नेताहरू चाहिँ यस्तो आदर्श बनिदिनु पर्थ्यो, यस्तो मोडेल बनिनु सबै पर्थ्यो, होइन थोरै भए पनि त थोरै बन्नु भए पर्थ्यो। पनि जनताको मनमा बस्नु पर्थ्यो र यी मान्छेहरू आउनु पर्थ्यो भनेर भन्नु पर्थ्यो। तर त्यो पनि निर्वाचनका बेला त भने जनताले यति ठुला यति अनुभवी नेताहरू छन् नेकपाभित्र, रामे बोलोस् कि श्यामे बोलोस् कि हरि बोलोस् कि कृष्ण बोलोस् कि जनताले महत्त्व दिन छोडिसके। तपाईँकै कार्यकर्ताहरूले सामाजिक सञ्जालतिर कमेन्ट गर्ने र सेयर गर्ने गर्छन्। अब त जनतालाई नेता कहाँ गएर के बोल्छ भन्ने कुरा समाचार पनि सुन्न मन लाग्न छोडिसक्यो। एकदमै हो। ज्ञात हुनुहुन्छ नि। म एकदमै तपाईँले भनेको कुरामा म पुरै सहमत छु। जनताले 5 वर्षमा निर्णय गर्ने रहेछन्। 5 वर्षमा निर्णय गर्ने बेलामा त नेकपाकै नेताहरू चाहिँ असल अब्बल भनेर दिएका हुन् नि। भोट त दिएका हुन्। अब हो यो कुरा चाहिँ सधैँभरिका निम्ति होइन है। नेकपाका नेताहरूले यो 5 वर्षका निम्ति हो, आवधिक हो भनेर उनीहरूले विचार गर्नुपर्छ र अर्को चुनाव पनि हामीले फेस गर्नुपर्छ भन्ने कुरा चाहिँ हेक्का राख्ने हो भने तपाईँले भने जस्तो कुलमानजी जस्तो आइडियल बन्नका निम्ति जनताको मनमा बस्नका निम्ति कोसिस गर्छन्। त्यसो भएन भने अब चाहिँ जनतालाई त स्वतन्त्रता छ, जनताले त अर्को गर्छन्। प्रवृत्ति के पनि देखिएको छ भने धेरैको आँखा सरकारमा लागे जस्तो देखिएको छ। दाउ छोपेको जस्तो मन्त्री भइहाल्छु कि प्रधानमन्त्री भइहाल्छु कि बिरालोले मुसा आउने बाटोमा ढुकेर बस्छ नि। कहाँनिर कमजोरी हुन्छ, कहाँनिर चाहिँ म झम्टिन सक्छु भन्ने एकछिन सरकारमा नजाँदा के हुन्छ। भएकालाई जसरी भनिराख्नु भएको छ नि, अन्तर आत्माबाट काम गर्न दिएको जस्तो पनि देखिँदैन नि। ठिक हो। चारतिरबाट दबाब दिने, आलोचना गर्ने, प्रायोजित हुने, आयोजित हुने छन् नि यहाँभित्र पनि। ठिक हो। तपाईँले भनेकै कुरा ठिक के हो भने हाम्रो संविधान छ, गाइडिङ प्रिन्सिपल संविधानले तोकेको छ समाजवादको बाटो तय गर्ने। पार्टीले चुनावको बेलामा गरेको घोषणापत्र टुक्रा टुक्रा कुन मन्त्रालयमा के गर्ने भन्ने पनि कार्यक्रम पनि त्यही छ। कर्मचारीले के गर्ने भन्ने पनि लेखिया छ भने यी 3टा चिजहरू चाहिँ खुरु कार्यान्वयन गर्नतिर लाग्दियो भनेदेखि त मन्त्रीमण्डल फेर्न पनि पर्दैन थियो, मन्त्री हुन मारथाप हानथाप पनि गर्नु पर्दैन थियो। तर भयो समस्या के भने संविधान बिर्सिने, घोषणापत्र चुनाव घोषणापत्र बिर्सिने, अरू चिजमै चाहिँ अगाडि प्रधानमन्त्री संविधान घोषणापत्र बिर्सिनु भयो भन्ने यहाँको आशय हो होइन। यो संविधान र घोषणापत्र चाहिँ सम्झिराख्या भए अहिले तपाईँ र मेरो बिचमा चाहिँ छलफल सरकारको बारेमा यत्रो टिप्पणी गर्नै पर्ने थिएन। पार्टीको बारेमा जोडौँ है। हो, अर्का अध्यक्ष प्रचण्ड हुनुहुन्छ, पार्टी नेतृत्वको मूल जिम्मेवारी पाउनु भएको छ होइन। हजुर। अनि तपाईँ नै दुखी भइराख्नु भएको छ नि। केन्द्रीय कमिटीको बैठकमा बोलाएन, भर्चुअल भए पनि एकपटक बोल्नु पर्ने थियो भन्दै हुनुहुन्छ। यहाँको कति केन्द्रीय सदस्य त आगो बलिराख्नु भएको छ भित्रभित्र। ठिक हो, एकदमै ठिक हो। तपाईँले सामाजिक सञ्जालमा आयो भन्नुभयो नि, अन्त कहीँ पार्टी कमिटीमा बोल्न नपाएपछि मैले तपाईँको अगाडि बोलेँ, सार्वजनिक ठाउँ हो। जबकि म पार्टीको केन्द्रीय सदस्य, मैले त पार्टीको डिफेन्ड सरकारको डिफेन्ड गर्नुपर्ने मेरो के निर्णय भयो भनेर हामी छलफल गरे आउनुपर्ने हो। पहिलो दायित्व हुन्थ्यो नि। पार्टीले यस्तो निर्णय गर्यो, यति वैज्ञानिक निर्णय गर्यो, यति दूरगामी महत्त्वको निर्णय गर्यो, जनताको सेवामा यसले यति चाहिँ प्रभाव पार्छ भनेर मैले भन्न पाउनु पर्थ्यो नि। मैले त त्यो भन्न पाइराखेको छैन। त्यसो भएको हुनाले मैले यहाँ चाहिँ म आलोचक भएर मैले बोलिराखेको छु। किन बोलिराखेको छु भने पार्टी सच्चिनुपर्छ, सरकार सच्चिनुपर्छ भनेर मैले भनिराखेको छु। सरकार र पार्टीले मेहनत गरेकै होला, तर तिम्रो मेहनत गराएको ढङ्ग पुगेन भन्ने मेरो अझै पनि खबरदारी हो। त्यसकारण हामीले हेर्ने कुरा फेरि पनि संविधान सम्झ्यौँ, घोषणापत्र सम्झ्यौँ, जनता सम्झ्यौँ, जनताप्रति गरेको बाचा छ नि। अघिदेखि नैतिकताको आदर्शको जनताको चिन्ता लिइराख्नु भएको छ। त्यो लेबीबाट पैसा उठाएर केन्द्रीय सदस्यलाई पनि दिने भन्ने त्यो थोरै पैसा लिनुहुन्छ यहाँहरूले? म लिन्न, व्यक्तिगत रूपमा म एकदमै मैले लिनु जायज हो, बेठिक हो। त्यो जागिर हो। त्यो पार्टीको चाहिँ जनताको सेवा गर्ने, राजनीति गर्ने भने के जागिर खाएको हो? जागिरै खाने हो भने त्यहाँ लोकसेवा पास गर्नु पर्यो, लोकसेवा छ त्यो गर्नु पर्यो, अनि त्यसपछि गर्ने कुरा हो। पार्टीको जिम्मेवारी लिने कुरा हो। 30 दिन पुगेपछि तलब आउँछ, एटिएम कार्डबाट पैसा आउँछ, गएर खानु पर्यो, जुन दुःख हामी गरिरहेछौँ। एक्ज्याक्टली। यो बेठिक हो। यस्तोतिर चाहिँ पार्टी जानै हुँदैन। राजनीतिलाई चाहिँ जनताको सेवा पार्टीमा तलबी रूपमा कार्यकर्ताले काम गर्ने भनेको तपाईँहरू कतिजनाको केन्द्रीय कमिटी छ? 450 भनौँ न। त जम्बो टोली हो होइन।
450ले कमसे कम एउटा एउटा कृषि गरेको भए, एकदमै। एउटा एउटा व्यापार व्यवसाय गरेको भए, होइन त्यो पनि कहिले बैठक बोल्ला बस्ला अनि त्यहाँ बोलाउला, कहिले मिडियामा आउला भनेर बसिराखे जस्तो देखिन्छ। म अझ त्यो पनि भन्दिनँ, एउटा एउटा उद्योग व्यापार पनि गरिराख्नु पर्दैन। आफू आर्जन गर्ने, आफू स्वार्जनमा रहने र नीतिगत सुधार गर्नका निम्ति योगदान राजनीतिमा लागिराख्ने हो। नीतिगत सुधार अनि कमसे कम म लेबी उठाएको पैसाबाट तलब लिन्न भन्ने हैसियत बनाउने नेता त बन्नु पर्थ्यो नि। हो, त्यसो गर्न सकियो भने, नीतिगत सुधार गर्न सकियो भने लेबीबाट उठाएको पैसाले जीवन धान्नु पर्दैन नि। जनताकै जीवन चाहिँ उकास्न सकिन्छ। 2-4 जनालाई रोजगारी दिन सकिन्छ। हो, नीति बनाउन सकियो भने, रोजगारी उत्पादन गर्ने, रोजगारी सिर्जना गर्ने, उद्योग बनाउने त्यस्तो नीति ल्याउन सकियो भने सारा जनता चाहिँ स्वरोजगार हुन्छन् नि। यहाँले वकालत गर्न त छोड्नु भएको छैन। म थोरै थोरै जान्छु। म राजनीति गर्नेहरूले नेपालमा राजनीति मात्रै गर्ने अनि त्यसपछि चन्दा उठाउने, भ्रष्टाचारमा जाने, ठेकापट्टा पार्ने, 20-25 दिन मन्त्रालयमा बसेर पनि त्यो हिचकिचाट महसुस नगरेर बस्ने अनि बाहिर गएर जनताको मुखमा पावर देखाउने, पोजिसन देखाउने। यो किन होला? यो बिग्रियो कहाँ भने स्टालिनको पालामा लुम्पेन प्रोलेटेरिएट भनेर भन्थ्यो। त्यसलाई चाहिँ पछि नेपालीमा लम्पट सरवारा भन्यो। लम्पट सरवारा भने कस्तो भने कम्युनिस्ट पार्टीको सदस्य भइसकेपछि उसले चाहिँ उसको जिन्दगी पार्टीले जिम्मा लिनुपर्ने, राज्यले जिम्मा लिनुपर्ने, उता माग्ने, उता खाने, आफूले केही आर्जन गर्नु नपर्ने। यो अवस्थामा नेकपा छ भन्नु खोज्नु भयो? यो यतातिर गयो भने यो गलत हुन्छ। त्यसकारण भनेको के अर्थ? हो तपाईँले हो त्यो त जाने खतरा छ। पार्टीले चाहिँ तपाईँको सबैलाई पाल्ने जिम्मा लिने हो भनेदेखि त पार्टीले जिम्मा लिन्छ भने मैले किन वकालत गर्नु पर्यो, मैले किन दुःख गर्नु पर्यो भन्नेतिर म लागेँ भने त अनि त्यो डुबेन। अनि जम्मैको जिम्मा पार्टीले लिनु परेन। अनि मोटिभेट हैन, डिमोटिभेट गर्दैछ काम गर्नका लागि। एक्ज्याक्टली। त्यसो भएको हुनाले के गर्नु पर्यो भन्दाखेरि यस्तो अवस्था सिर्जना गर्नु पर्यो। राजनीति भनेको सेवा हो है, त्यो चाहिँ आर्जन गर्ने ठाउँ होइन भन्नु पर्यो। राजनीति गर्ने नेताहरू तपाईँले भनि पनि हाल्नुभयो, 450 केन्द्रीय सदस्यहरूमध्ये आधी जति केन्द्रीय सदस्यहरू कहाँ चाहिँ ठेक्कापट्टा हुन्छ, कहाँ चाहिँ कमिसन हुन्छ, कहाँ चाहिँ के हुन्छ भनेर नलागिकन चाहिँ सुखै छैन। त्यहाँ लाग्नु पर्यो अनि खर्च त चलाउनु पर्यो नि। अनि त्यसपछि चाहिँ अझ जनप्रतिनिधिकै कुरा गरौँ। हो, जनप्रतिनिधिहरू नै पनि ठेकेदारले टिकट पाउने, एक्ज्याक्टली, राजनीति गर्ने चाहिँ घरमा बस्ने अनि त्यसपछि चाहिँ ती ठेकेदारहरूले पनि ठेक्कापट्टाबाट कमाएको भन्दा बढी आर्जन गर्न आएको हो नि राजनीतिमा। भनेपछि त राजनीति कस्तो भयो भने सबभन्दा कमाइ गर्ने ठाउँ राजनीति भन्ने स्थापित हुँदै गयो, जुन गलत हो। राजनीति सेवा गर्ने ठाउँ हो भन्ने कुरा अझै पनि स्थापित गर्न सक्नुपर्छ। त्यो काम चाहिँ मुलुकको सबभन्दा ठुलो पार्टीले गर्न सक्नुपर्छ, कम्युनिस्ट नेकपाले गर्न सक्नुपर्छ। त्यो गर्ने प्रयत्न मलाई लाग्छ। ठुलो भिजन मिसन छ भनेर कड्केर सरकारको आलोचना गर्ने नेता पनि मन्त्री बनिसकेपछि त नुन खाएको कुखुरा जस्तो भएर बसिराख्नु भएको छ। त्यो चाहिँ किन होला? हो, त्यो मेकानिजम, त्यो संरचना नै यस्तो गलत रहेछ। त्यहाँ जो गयो, जति आदर्श मान्छे गयो भने पनि उसले त्यो संरचना बदल्ने होइन, त्यो संरचनाले उसलाई बदलिदिँदो रहेछ। अनि यज्ञ हुनु र नहुनुको के अर्थ रह्यो त? हो, त्यसो भएको हुनाले त्यो भन्नु पर्यो, मैले यो योजना लागू गर्नका निम्ति म मन्त्री हुने हो, लागू गर्न नसकेको भोलिपल्ट म चाहिँ मन्त्रीको झन्डा हल्लाएर बस्दिनँ भन्ने हिम्मत भएका मान्छेहरू आउनु पर्यो नि त मन्त्री हुन पनि। यहाँ त मन्त्री त्यसो भन्नु त परै जाओस्, पहिले मन्त्रालय खोज्छ कि भन्ने चिन्तामा मन्त्रीहरू। अहिले मन्त्रीहरू राति सुत्छन्, बिहान उठ्दा म मन्त्री हुने हो कि होइन भन्ने डरमा सुत्छन्। मन्त्री सामान्य जागिर बन्यो। मन्त्री भइसकेका मान्छे जागिर जोगाउनका निम्ति कसरत, मन्त्री हुन नपाएकाहरू मन्त्रीको जागिर पाउनका निम्ति दाउमा लागेका छन्। हो, त्यो कुनै चाहिँ योग्यता प्रदर्शन गरेर होइन। त्यही तपाईँले भनेकै शब्द एक थरी भोलि म शपथ लिन्छु भनेर कोट प्यान्ट लगाएको, दाउरा सुरुवाल लगाएको कल्पना गरेर सुत्छन्। एक थरी भोलिको निर्णयमा म जोगिए हुन्थ्यो भनेर सोच्छन् होइन। कम्तीमा मन्त्रीमण्डल दुईटा नेताको चाहिँ सहमति नभएका कारणले अर्को हप्तासम्म जागिर जोगियो भन्ने ठाउँमा छन्। त्यसकारण जब मन्त्री त्यत्रो हाइएस्ट पोस्ट जागिरको रूपमा गिर्छ नि, अनि त्यसपछि तपाईँको हाम्रो जनताको आस्था विश्वास सबै ढल्छ। भएकै कुरा यो। पार्टीको यत्रो ठुलो पार्टीको केन्द्रीय सदस्य ठुलो कुरा हो नि,
उसले जब ऊप्रतिको विश्वास आस्था ढल्छ त्यसपछि त्यो पदमा हुनु र नहुनु केही अर्थ हुँदैन। त्यसकारण मेरो फेरि पनि आग्रह के हो भने दुईजना अध्यक्ष मिल्दाखेरि यत्रो कायापलट भएको हो। पार्टी त बन्यो नि, पार्टी त ठुलो बन्यो नि, 2/3 नजिकको सरकार पनि बन्यो नि, दुईटा पार्टीका अध्यक्षका कारणले बन्यो भनेपछि फेरि पनि मुलुकलाई अगाडि बढाउनका निम्ति तपाईँहरूले हिम्मत गर्नुभयो, तपाईँहरूले सक्नुभयो, तपाईँहरूलाई आस्था विश्वास जो चाहिँ अलिक खस्किँदैछ त्यो पनि आउँछ, पुनर्स्थापित हुन्छ। सक्नु भएन भने त्यो आस्था र विश्वास सधैँकोभरि स्थायी होइन, यो सबैका हकमा पनि लागू हुने कुरा हो भन्ने म ठान्छु। अब अन्त्यमा छौँ, यहाँले धेरै पटक जोड दिनुभएको कुरा पार्टी सिद्धान्त अनुसार चल्नु पर्यो, पार्टीको गाइडलाइन अनुसार सरकार पनि चल्नु पर्यो भन्ने कुरा हो। अब के देखिएको छ भने नेताहरू पनि यसतर्फ उन्मुख गर्न होइन कि भन्ने चाहिँ त्यो मनमा चाहिँ गुटकै पूजा गर्ने, गुटकै नेताको धुप बालिराख्ने, अनि तपाईँ त हजुर ठिकै हुनुहुन्छ, खराब त फलानु नै हो भनेर उक्साइराख्ने, अनि पाइहाल्छु कि केही भनेर अन्तिममा गएर कोही के पाल्ने, कोही के खाने, कोही के लिने, त्यस्तामा पर्दा रहेछन्। तपाईँ भने जस्तो सिद्धान्त राजनीति घोषणापत्रले प्राथमिकता पाउँछ त हो। त्यसकारण चाहिँ हामी जस्ता मान्छेहरूले बेला बेलामा झकझगाइके रहनुपर्छ भने तपाईँले तय गरेको बाटो यो हो, तपाईँ गलत बाटो हिँडिरहनु भएको छ टेर्छन् भन्ने हो। नटेरेर सुख हुन्छ? उहाँले कसलाई टेर्ने हो? पार्टीका केन्द्रीय सदस्यहरूलाई टेर्नुहुन्न, जनता भोट दिने जनतालाई टेर्नुहुन्न, अनि कसलाई टेर्नुहुन्छ? कसको बलमा कसको जगमा उहाँहरू त्यो ठाउँमा पुग्नु भयो भन्ने कुरा त हेक्का हुनु पर्यो नि। आफै पुग्नु भयो, त्यसै पुग्नु भएको त होइन नि। त्यसकारण तपाईँले तय गरेको आदर्श मूल्य मान्यता यो होइन। तपाईँले जे भनिरहनु भएको थियो र जे गरिरहनु भएको छ, गराइ र भनाइका बिचमा चाहिँ काफी अन्तर छ। तपाईँ चाहिँ टिचिङ हस्पिटल जानुपर्ने हो भने जमलबाट तपाईँ पूर्वतिर जानुपर्छ, तर जब जमलबाट तपाईँ चाहिँ पश्चिमतिर जाँदै हुन्छ टिचिङ हस्पिटल पुग्नुहुन्न भन्ने कुरा भनिदिनु पर्यो। पाटन हस्पिटलका बाटो आउँछन् हो, पाटन हस्पिटल पुग्नु होला, थापाथली पुग्नु होला, प्रसुति गृह पुग्नु होला। त्यसकारण तपाईँले तय गरेको मार्ग र तपाईँ हिँड्दै गरेको दिशा यो ग्याप छ है। यो चाहिँ यसले चाहिँ तपाईँ गन्तव्यमा पुग्नुहुन्न। अथवा मैले त भन्ने पनि गरिरहेको छु, दलाल पुँजीवादको सहारामा समाजवादमा जाने यात्रा जुन तय गर्नुभएको छ यो बेठिक छ, गलत छ भनेको छ। समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। अहिलेको समसामयिक विषय खास गरी नेकपाभित्र मन्त्री परिषद पुनर्गठनको विषय छ र केही व्यक्तिहरूको विषय अदालतसम्म पुगिसकेको छ, मन्त्री बन्न पाउने वा नपाउने भन्ने विषयमा। साथै विगतमा सहमतिका लागि जुन कार्यदलले गरेको काम थियो त्यसका आधारमा सहमति भयो भनेर भनेको थियो, ती निर्णयअनुसार पार्टी र सरकार चल्न सकिराखेको छैन भनेर पुनः गुनासाहरू सुरु भइसकेका छन्। यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ वरिष्ठ अधिवक्ता समेत रहनुभएका नेकपाका नेता खिमलाल देवकोटासँग। उहाँसँगै देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।